uh, you give the data with analysis. Okay, you analyze the data. Informational, in informational report you give the data but do not analyze. जे छ, you just you highlight on those things whatever you have found in the process of gathering data. And analytical reports is that reports in which you analyze the data. So तपाईले डाटा लिनुभयो, जस्तै त्यसलाई टेबुलेसन गरेर मात्रै राख्नुभयो भने इन्फर्मेसनल भयो, and analytical ma to table ko analysis ni garnनुहुन्छ and you give your view. So analytical report consists of three parts: introduction, conclusion and the recommendation that we did. And यिनी अस्ति पढिसकेका हुन् है सबै, जो जो नयाँ हुनुहुन्छ उहाँले, मैले एक्सप्लेन गरिनँ त्यस कारणले। कम्पोनेन्ट्स अफ रिपोर्ट प्लानको कुरा गर्दाखेरि यो स्लाइड हामीले पढ्यौँ, and in page number 212 also you will find that खास गरी introduction you have to write, it is compulsory part. स्टेटमेन्ट अफ द प्रब्लम, पहिला इन्ट्रोडक्सन तपाईँको रिपोर्ट केमा आधारित छ, इन्ट्रोडक्सन दिने स्पष्टकरीमा, एन्ड के समस्या थियो र के माथि अध्ययन गर्नुभएको थियो त्यो लेख्ने, एन्ड त्यो त्यसको पर्पज के थियो, अध्ययन गर्नुको औचित्य भन्छ कि। एन्ड देन मेथड्स अफ डाटा कलेक्सन, प्राइमरी मेथड, सेकेन्डरी डाटा, प्राइमरी डाटा के गर्नुभयो, कुन मेथडबाट, इन्टरभ्यू मेथड गर्नुभयो कि फिल्ड भिजिट, क्वेसन आयर, ती विभिन्न मेथडहरू छन्, त्यो मेथोडोलोजी कुन प्रयोग गर्नुभयो त्यो लेख्नुपर्छ। एन्ड प्रिलिमिनरी आउटलाइन, तपाईँको आउटलाइन कस्तो छ त, त्यसमा तपाईँले के कुरालाई फोकस गर्नुभएको छ, दोज थिङ्स यु हेभ टु राइट। एन्ड दिस एप्रोच यार्डस्टिक, बी केयरफुल है, तपाईँलाई चाहिँ त्यो केस एनालाइसिस गर्दाखेरि यार्डस्टिक एप्रोचको आधारमा गर्नुहोस् भनेर भन्न सक्छ। के हो यार्डस्टिक मैले भनिसकेँ। एन्ड देन यार्डस्टिक भनेको, अब तपाईँ नयाँ हुनुहुन्छ भने मिन्स इफ देयर इज अ सिंगल प्रब्लम बट मल्टिपल सल्युसन। तपाईँ एउटा एडभर्टाइजमेन्ट, सबभन्दा बेस्ट इक्जाम्पल भनेको तपाईँले एडभर्टाइजमेन्ट डिजाइनिङ, ग्राफिक डिजाइनर हो तपाईँ, त्यो कम्पनीमा काम गर्नुहुन्छ, एन्ड वान अफ द कम्पनी असाइन्ड यु टु प्रिपेयर डिजाइन अफ एडभर्टिजमेन्ट अफ एनी प्रोडक्ट। अब तपाईँले त्यस बेला के गर्नुहुन्छ त भन्दा, यु हेभ टु डिजाइन, अब समस्या एउटा छ तपाईँको, के छ, डिजाइन गर्ने, एन्ड यो डिजाइन मोर, ओके, मोर त्यो त्यसको चाहिँ डिजाइन जो मोर एडभर्टिजमेन्ट, अब एउटा भनेको छ भने तपाईँले 4वटा एडभर्टिजमेन्ट डिजाइन गर्नुहुन्छ, एन्ड यु समिट हाइलाइटिङ वान, यो राम्रो छ है, मैले 4वटा त दिएँ, यो चाहिँ बेस्ट छ भनेर तपाईँले भन्नुहुन्छ। अनि तपाईँले त्यो समिट गरेको जुन छ बेस्ट भनेको, त्यसलाई चुज नगरेर उनीहरूले अर्कै, तपाईँले 4वटा मध्ये अर्को एउटा चुज गरिदिन सक्छ, त्यही उनीहरूले मन पराउन सक्छ। सो यसरी एउटा समस्या धेरै सोल्युसन छ तपाईँको रिसर्चमा भने, द्याट इज यार्डस्टिक अप्रोच है, यो कुरालाई ख्याल गर्नुहोस्। रिपोर्ट त्यो केस स्टडी गर्दाखेरि पनि यार्डस्टिक अप्रोचको प्रयोग गरेर भन्न सक्छ कि त्यो अवस्थामा तपाईँले यो सोल्युसन छन्, यसमा यो बेस्ट छ भनेर भन्नु पर्यो। एन्ड देन 2+2=4 एप्रोच भन्ने हामीले हिजो पढियो जुन प्रिभियस क्लासमा। त्यो 2+2=4 भनेको कस्तो हो भन्दाखेरि, एउटा समस्या छ, त्यो समस्याको सोल्युसनका उपायहरू, यो कारणले समस्या आयो र यसको सोल्युसन यो हुन्छ भनेर तपाईँले बोडीमा लेख्नुहुन्छ, त्यही कुरालाई कन्क्लुड गर्नुहुन्छ। अनि रिकमेन्डेसनमा पनि =4 भनेको रिकमेन्डेसनमा वाट एभर यु रोट इन इन्ट्रोडक्सन एन्ड कन्क्लुजन, त्यसलाई मिलाएर रिकमेन्ड गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ, 2+2=4 एप्रोच। यो एउटा एप्रोच भयो है, यो एप्रोचबाट पनि आउन सक्छ तपाईँहरूलाई। एन्ड अर्को छ प्रोग्रेस रिपोर्ट। प्रोग्रेस रिपोर्ट भनेको तपाईँ अफिसमा काम गर्नुहुन्छ, डेली बेसिसमा हुनसक्छ, विकली हुनसक्छ, क्वार्टरली हुनसक्छ, तपाईँले आफ्नो बोसलाई के गर्नुपर्छ, बिजनेस प्रोग्रेस रिपोर्ट तयार गरेर दिनुपर्ने हुनसक्छ। खास गरी यो प्रोग्रेस रिपोर्ट बनाउँछ सेक्रेटरीले, अथवा चाहिँ तपाईँको कसले त, टिम मेम्बर, प्रोजेक्टको टिम मेम्बरले, लिडरले, अनि त्यो लिडरले बनाएर म्यानेजरलाई, सुपरभाइजरलाई के गर्छ, समिट गर्ने काम गर्दछ। प्रोग्रेस रिपोर्ट चाहिँ तपाईँले गर्नुभएको पनि होला इफ यु आर वर्किङ इन सम अफिसेस। सो यसको फर्मेट केमा हुन्छ, बिजनेस लेटर फर्मेटमा पनि प्रोग्रेस रिपोर्ट हुन सक्छ। जस्तै बिजनेस लेटर फर्मेटमा कसरी हुन सक्छ त भन्ने कुरा होला। सपोज बिजनेस फर्मेट, त्यो बिजनेस लेटरको फर्ममा यु आर वान अफ द डिलर है, तपाईँ एउटा प्रोडक्टको डिलर हुनुहुन्छ, एन्ड द्याट प्रोडक्ट इज प्रोड्युस्ड इन विराटनगर, विराटनगरमा त्यसको फ्याक्ट्री छ, एन्ड यु आर द वान अफ द बिग डिलर, भनेको यो पोर्भेन्स 5 को सबै हेर्ने काम तपाईँले गर्नुहुन्छ, त्यस्तो डिलर हो तपाईँमा। एन्ड एट द्याट टाइम यु हेभ टु, ओके, यु हेभ टु सबमिट द रिपोर्ट अफ द्याट प्रोडक्ट टु द कम्पनी रेगुलरली, अन्त रेगुलरली अथवा भनौँ प्रोग्रेस रिपोर्ट भनेपछि अब त क्वार्टरली होला, अथवा विकली होला, मन्थली होला,
and customer, how they react that product. What is the okay buying and selling flow of that product. त्यसको मार्केटिङ कसरी भइरहेको छ त्यो कुराहरू तपाईले बिजनेस लेटर फर्ममा चाहिँ लेख्न सक्नुहुन्छ. So we have good relationship and we hope for the same type of relationship भनेर लास्टमा चाहिँ गर्न सक्नुहुन्छ. त्यो बिजनेस लेटर फर्मेटमा आउँछ. अनि मेमो फर्मेटमा यसपछि मैले अहिले देखाउँछु. मेमो फर्मेटमा तपाईले के गर्नुहुन्छ, तपाईलाई एउटा असाइन एउटा प्रोजेक्टले दियो अनि त्यो प्रोजेक्ट कसरी चलिरहेको छ भनेर असाइन गर्ने काम मेमोबाट गर्न सक्नुहुन्छ. एन्ड सेपरेट रिपोर्ट विथ कभर लेटर भनेर छुट्टै रिपोर्ट पनि बनाउन सक्नुहुन्छ यसबाहेक. सो एक्जाम्पल अफ यो छ नि प्रोग्रेस यो मेमो फर्मेटमा यस्तो आएको छ है. यो अफिस म्यानेजमेन्ट कसरी भइरहेको छ भनेर मेमो फर्मेटमा यो रिपोर्ट तयार गरिएको छ. भनेको रिपोर्ट भन्दैमा लेन्दी 50-60 पेजको हुन्छ भन्ने छैन. रिपोर्ट 1 पेजको एउटा लेटर फर्मेटमा पनि हुँदो रहेछ, मेमो फर्मेटमा पनि सर्टकट एउटा रिपोर्टिङ हो कि. रिपोर्ट भनेको के भइरहेको छ, कसरी काम गर्नुभयो, प्रोजेक्ट सकेर रिपोर्ट तयार गर्नुभएको छ फाइनल भने हाउ यु डिड द्याट, त्यसको इन्ट्रोडक्सन देखि यो प्रोसेस अपनाएर यसरी चाहिँ इन्टरभ्यु लिएर डाटा कलेक्सन गरे अनि चाहिँ यो फाइनल कन्क्लुजन आयो, यो चाहिँ यस्तो भयो पर यस्तो हुने देखिन्छ भनेर आफ्नो पर्सनल भ्यू चाहिँ रिकमेन्ड गर्न सक्नुहुन्छ. अब प्रोग्रेस रिपोर्ट छ भने हिजो यो सुरु भएको प्रोजेक्ट आज आउँदाखेरि यस्तो अवस्थामा छ र हाम्रो भविष्यमा यो यस्तो अवस्थामा पुग्ने छ भनेर तपाईले एक्सप्रेस गर्नुपर्ने हुन्छ. द्याट इज वान अफ द थिङ रिगार्डिङ रिपोर्ट. अनि प्रपोजलको कुरा गरियो हामीले नेक्स्ट क्लास प्रिभियस क्लासमा सोलिसाइट एन्ड अनसोलिसाइट. सो प्रपोजल खास रिपोर्ट भन्दा पहिला प्रपोजल रोड म्याप हो यो भनेर म भनिसकेको छु. यो किसिमको कस्तो भन्दा स्केड्युल हो. तपाईले यो काम यो समयमा यो तरिका अपनाएर मैले गर्ने छु भनेर पहिला चाहिँ एक किसिमले गरेको बाचा जस्तै हो प्रपोजल भनेको. एन्ड सोलिसाइट र अनसोलिसाइट. सोलिसाइट भनेको कुनै एउटा कम्पनीले प्रपोजल लेख ल हामीले प्रोजेक्ट दिन्छौँ भन्यो भने तपाईले चाहिँ माग्यो उसले प्रपोजल भने सोलिसाइटेड प्रपोजल. अनसोलिसाइटेड भनेको यो वर्क यु आर वान अफ द ओके एनजिओ मानौँ, तपाईँ एनजिओ, तपाईँको काम भनेकै कहाँ कसले डोनेसन दिन्छ, कसले चाहिँ ग्रान्ट्स दिन्छ भनेर तपाईँले के गर्ने हो त प्रपोजल लेख्ने हो. अब युएनडिपीले भनौँ न सेभ द चिल्ड्रेनले युएनले प्रपोजल मागेको छैन तर उनीहरूले यो फिल्डमा गरिबीको क्षेत्रमा काम गर्छन्, अहिले यस्तो अवस्था छ, प्रपोजल हालेपछि उनीहरूले प्रोजेक्ट दिन्छ कि भनेर तपाईले प्रपोजल तयार गर्नुभयो भने द्याट प्रपोजल इज अनसोलिसाइटेड प्रपोजल. दिज आर द थिङ्स. अनि बिजनेस प्रपोजलको कुरा गर्यौँ हामीले अस्ति. बिजनेस प्रपोजल भनेको मार्केटिङ डकुमेन्ट हो. यो भनेको means in the field of business if you demand anything at that time if you prepare a proposal that is business proposal. Suppose business proposal भनेको तपाईले एउटा नयाँ कोकको डिलर लिन चाहनु भएको छ आफ्नो एरियामा, कोकको त्यहाँनिर छैन, त्यो भनौँ न डिलर छैन एन्ड बुटोलबाट आएर कतैबाट आएर त्यसले त्यहाँ फुलफिल गरेको छ. एट द्याट टाइम यु हेभ टु राइट द बिजनेस प्रपोजल. एउटा त्यो. अर्को बिजनेस प्रपोजल भनेको कन्टिन्यू भइरहेको अवस्थामा तपाईले त्यो फ्याक्ट्रीलाई अथवा त्यो डिलरसँग केही तपाईले प्रोजेक्ट माग्न चाहनुभयो भने यु हेभ टु राइट द बिजनेस प्रपोजल. फर इक्जाम्पल अब डेभलपमेन्ट ब्याङ्कले कमर्सियल ब्याङ्कसँग राष्ट्र ब्याङ्कसँग के गर्न सक्छ, बिजनेस प्रपोजलहरू लेखेर पठाउन सक्छ. भनेको उनीहरूले केही विभिन्न खालका चाहिँ यो फाइनेन्सियल सेक्टरमा भनौँ न इकोनोमिक सेक्टरमा केही प्रोग्रेस गर्नको लागि केही चाहिँ त्यस्ता खालका खास गरी ग्रामीण विकास ब्याङ्कहरू हुनसक्छ होइन, अथवा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू यस्तो हुन्छ नि लोकल निकायमा काम गरेका यिनी कोअपरेटिभ लिमिटेडहरू, यिनीहरूले के गर्छन् त अलिकति आफूभन्दा हायर निकायसँग देयर आस्क अ प्रोजेक्ट एन्ड एट द्याट टाइम दे राइट द बिजनेस प्रपोजल. केही नयाँ काम गर्छौँ भनेर माग्ने कुरा हो यो. सो बिजनेस प्रपोजल खास गरी यसको चाहिँ के चाहिन्छ त भन्ने कुरा हामीले गर्दै थियौँ अस्ति. to get the project accepted, किन लेख्नु त proposal, to get the writer of the proposal accepted to do the job भनेको छ. अब जहिले पनि प्रपोजलमा मेन हुनुपर्ने कुरा भनेको मेन थिङ इज that is defining the problem, because any project, any research begins from a problem. चाहे त्यो मास्टर डिग्रीको थेसिस होस् अथवा चाहिँ तपाईको प्रोजेक्ट अफिसको कुनै एउटा प्रोजेक्ट होस्, that project is birth when there is problem. प्रब्लम देखेपछि त्यो प्रब्लमलाई सल्भ गर्नको लागि रिसर्च हुन्छ है. रिसर्च भनेको छ नि, रिसर्च बिगिन्स फ्रम द प्रब्लम. जहाँ समस्या छ त्यहाँबाट समस्या अनुसन्धान सुरु हुने हो. इफ देयर इज नो प्रब्लम देन द रिसर्च इज नट नेसेसरी. सो डिफाइन द प्रब्लम. व्हाट इज द प्रब्लम? मेन प्रब्लम भनेको के हो त तपाईको?
तपाईले किन त्यो प्रपोजल त्यो त्यो काम गर्न चाहनुहुन्छ, यु हेभ टु ओके यु हेभ टु डिफाइन द प्रब्लम है। यो प्रब्लम जस्तै तपाईको कुनै एउटा चाहिँ रिसर्च गर्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ, अनि के लेख्नुहुन्छ त भन्दाखेरि तपाईले अब लोन म्यानेजमेन्टको बारेमा लेख्नु होला, मार्केटिङ पोलिसीको बारेमा होला, कुनै एउटा ओके मार्केटिङ डिफल्ट्स अफ द कमर्सियल ब्याङ्क्स अफ नेपाल भनेर तपाईले दुई तीनटा कमर्सियल ब्याङ्क चुज गर्न सक्नुहुन्छ। मार्केटिङ डिफल्ट्स अफ कमर्सियल ब्याङ्क अफ नेपाल, त्यो एउटा थेसिसको शीर्षक बन्न सक्छ। के डिफल्ट छ त मार्केटिङ, कसरी ब्याङ्कले पनि मार्केटिङ गरेको हुन्छ, आफ्नो प्रचार गरिरहेको हुन्छ, त्यो गर्दाखेरि उनीहरूले के पोलिसी उनीहरूमा कमजोरी रहेको छ, त्यो कमजोरी तपाईले एनालाइसिस गर्ने दुई तीनटा कमर्सियल ब्याङ्कले है। त्यस्तो गरेर डिफाइनिङ द प्रब्लम, सो सोल्युसन अफ द प्रब्लम। अनि तपाईले प्रपोजलमा एउटा हाइपोथेसिस पहिला प्रब्लम लेख्नुहुन्छ, पोसिबल सोल्युसन के हुन सक्छ भनेर तपाईले के गर्नुहुन्छ त हाइपोथेसिस गर्न सक्नुहुन्छ, दैट इज सोल्युसन अफ द प्रब्लम है। यहाँ छ एन्ड व्हाट विल यु प्रोभाइड, अनि तपाईले त्यो रिसर्च गरिसकेपछि के दिन सक्नुहुन्छ त नयाँ कुरा त्यो हुनुपर्छ। डेलिभरिङ योर प्रपोज एन्ड बेनिफिट्स अफर, बेनिफिट्स अफर भनेको त्यो तपाईले रिसर्च गरिसकेपछि त्यो प्रोजेक्ट ह्यान्डल गरेपछि कोलाई के बेनिफिट हुन्छ त्यो अफर गर्ने। अनि डेडलाइन कहिलेसम्म तपाईले रिसर्च गर्नुहुन्छ, जस्तै तपाईले मास्टर डिग्रीको थेसिस 3 महिनामा एटलिस्ट यु हेभ टु फिनिश है, मिनिमम भनेको 2 महिनामा सक्छु भनेर पाइदैन, त्यसको एउटा लिमिटेसन हुन्छ। 6 महिना पाइयो तर चाहिँ छोटो समय, मैले 1 महिनामै मैले काम गरेको छु, 1 महिनामै मैले चाहिँ रिसर्च गर्छु मास्टर डिग्रीको थेसिस भनेर पाउनुहुन्छ। एटलिस्ट 3 मन्थ्स सुड बी देयर। प्रपोजलको डिफेन्ड गरेपछि फाइनल रिपोर्ट गर्नुसम्म बुझाउनेसम्म तपाईँ 3 महिना हुनुपर्छ। त्यस्तै कस्ट है, त्यो कस्ट के लाग्छ प्रपोजलमा, तपाईले ठुल्ठुलो खास गरी मास्टर डिग्रीको थेसिसमा कस्टको छुट्टै अथवा बजेटको सेक्टर चाहिँदैन, तर चाहिँ तपाईको अफिसियल प्रोजेक्टहरू ह्यान्डल गर्दै हुनुहुन्छ अनि बजेट कस्ट भनेको बजेट के लाग्छ, त्यहाँ कति लाग्छ त्यो कुरा हुनुपर्छ। सो दिज आर द एक्जाम्पल्स है, यहाँनिर छ 137 र 138 मा यु विल गेट द एक्जाम्पल्स। यहाँसम्म हामी हिजो कुरा गरेका थियौँ, यो मैले खालि रिक्याप मात्रै गरेको, अलि इम्पोर्टेन्ट च्याप्टर भएको। अब फर्मल बिजनेस रिपोर्टमा पार्ट्स के हुन्छ भन्ने कुरा पनि हामीले गरेका थियौँ है। यहाँनिर प्री फ्याक्ट्री पार्ट्स भन्ने एउटा पार्ट्स, प्री फ्याक्ट्री पार्ट्समा के हुनुपर्छ त फर्मल बिजनेस रिपोर्टको भन्दा, प्री फ्याक्ट्री भनेको अगाडिको पार्ट्स हो, प्री भनेको अगाडिको पहिलेको। कभर पेज, टाइटल पेज, रिपोर्ट टाइटल, नेम अफ द राइटर एन्ड सबमिसन डेट, यति कुरा हुनुपर्छ। कभर पेज, टाइटल पेज, रिपोर्ट टाइटल, नेम अफ द राइटर एन्ड सबमिसन डेट। कभर पेज हुन्छ सुरुमा, अनि चाहिँ कभर पेजमा टाइटलहरू सबै कुरा लेखिन्छ हामीले, अनि त्यसपछि यु हेभ टु राइट द नेम अफ द राइटर, कभर पेजमै हुन्छ। सबमिसन डेट कहिले हो त 2077 जनवरी यति हैन, अगस्त यति भनेर लेखिन्छ। एन्ड लेटर अफ अथोराइजेसन, दोस्रो कुरा हुन्छ लेटर अफ अथोराइजेसन भनेको तपाईले आफ्नो चाहिँ भनौँ न तपाईको चाहिँ के हुन्छ भन्दा, यसलाई अर्को भाषामा लेटर अफ अथोराइजेसन भनेको अलिकति आधिकारिक चिठी जस्तो हो। तपाईको गाइड को थियो, त्यो गाइडले दिस पर्सन हैज कन्डक्टेड दिस रिसर्च अन्डर मी एन्ड दिस स्टुडेन्ट डट डट नेम हुन्छ, अनि he began this research on this day and he finished this research under my supervision भनेर उसले साइन गरेर दिन्छ लेटर अफ अथोराइजेसन। तपाई कम्पनीको हो भने कम्पनीले चाहिँ के गर्छ, यो मान्छेले यसरी यसरी यो प्रोजेक्टमा चाहिँ इन्गेज भएर यसरी यो रिपोर्ट चाहिँ तयार पार्यो भनेर उसले चाहिँ के गर्छ, अथोराइज गर्छ। दैट इज लेटर अफ अथोराइजेसन, एउटा आधिकारिक पत्र हो। एन्ड लेटर अफ एक्सेप्टेन्स, एक्सेप्टेन्स भनेको तपाईको अब भनौँ न निकाय कुन हो त बुझेको, जस्तै तपाईले सिद्धार्थ क्याम्पस लाई थेसिस बुझाउनु भयो भने लेटर अफ एक्सेप्टेन्स कतिखेर हुन्छ त भन्दाखेरि तपाईको थेसिस यो डिपार्टमेन्ट हेडले एक्सेप्ट गरेपछि लेटर अफ एक्सेप्टेन्स पाउनुहुन्छ, अनि त्यहाँ एट्याच गर्नुपर्छ तपाईले है, एक्सेप्टेन्स त्यो हो। एन्ड तपाईको ठुलो प्रोजेक्ट छ भने लेटर अफ एक्सेप्टेन्स, जस्तै युएन लाई तपाईले युएनडीपी लाई अथवा डब्ल्युटीओ लाई प्रोजेक्ट लेख्नु, प्रपोजल लेख्नुभयो, के अरे रिपोर्ट लेख्नुभयो, डब्ल्युटीओ को प्रोजेक्ट गरिरहनु भएको छ, उनीहरूले तपाईले चाहिँ प्रोजेक्ट सकेपछि के गर्छ त तपाईको प्रपोजल भनौँ न, सुरुमा प्रपोजल बुझाउनुहुन्छ, प्रपोजल तपाईले सबमिट गरेपछि प्रपोजल एक्सेप्ट गर्यो भने लेटर अफ एक्सेप्टेन्स दिन्छ, अनि तपाईले काम सुरु गर्नुहुन्छ। दैट इज द थिङ। अनि एक्जिक्युटिभ समरी मिन्स ओभरभ्यू अफ सब्जेक्ट म्याटर, व्हाट द रिसर्च इज अबाउट, यु हेभ टु राइट देयर। एब्स्ट्र्याक्ट भन्छ अर्को भाषामा, तपाईले हेर्नु भएको होला थेसिसहरु, एब्स्ट्र्याक्ट भनेको एक्जिक्युटिभ समरी हो।
है द्याट इज एकदम एक प्याराग्राफ अथवा 1 or 2 प्याराग्राफमा होल रिपोर्टमा के आएको छ तपाईले समराइज गर्नुपर्छ यो टाइटलमा यो उद्देश्य थियो यो उद्देश्य मैले यसरी पूरा गरेर यो कन्क्लुजन निकालेँ भनेर तपाईले लेख्नुपर्छ त्यहाँनिर सब्जेक्ट म्याटर मेथड्स अफ एनालाइसिस फाइन्डिङ एन्ड रिकमेन्डेसन है मेथड अफ एनालाइसिस के थियो यो एक्जिक्युटिभ समरी इन एक्जिक्युटिभ समरी यु हेभ टु राइट ओभरभ्यू अफ सब्जेक्ट म्याटर मेथड अफ एनालाइसिस फाइन्डिङ्स एन्ड रिकमेन्डेसन एक लाइन लेख्दा लेख्दै यो एक प्याराग्राफ बन्छ एन्ड टेबल अफ कन्टेन्ट त्यसपछिको भनेको दिज आर द प्रिलिमिनरी पार्ट्स टेबल अफ कन्टेन्ट कुन पेजमा के छ त्यो कुराहरू प्री फ्याक्ट्री पार्ट अथवा प्रिलिमिनरी पार्ट पनि भन्छ यसलाई देन टेक्स्ट पार्टमा इन्ट्रोडक्सन टर्म्स अफ रेफरेन्स एन्ड आउटलाइन्स बडी कन्क्लुजन एन्ड रेफरेन्स लिस्ट है दिज आर द थिङ्स इन्ट्रोडक्सन हुन्छ बडी यो टेक्स्ट पार्ट भनेको के हो त इन्ट्रोडक्सनदेखि लिएर तपाईँको बिब्लियोग्राफी भन्छ कि इन्ट्रोडक्सन 2-3टा च्याप्टर हुन्छ थेसिसमा त्यो च्याप्टर अथवा कुनै पनि प्रोजेक्ट रिपोर्टमा इन्ट्रोडक्सन पार्ट बडी पार्ट कन्क्लुजन पार्ट एन्ड रेफरेन्स पार्ट रेफरेन्स भनेको बिब्लियोग्राफी वर्क साइटेड भन्छ कसैले तपाईहरुकोमा रेफरेन्स भन्छ इन्ट्रोडक्सन भनेको टर्म्स अफ रेफरेन्स मिन्स टाइटलको इन्ट्रोडक्सन के प्रोजेक्ट हो यु हेभ टु इन्ट्रोड्युस व्हिच प्रोडक्ट्स इन व्हिच प्रोजेक्ट यु आर डिलिङ यु हेभ टु इन्ट्रोड्युस and body headings and subheadings which reflect the content of each sections. It includes information on methods of data collection, the finding of the reports. Everything is written there. How the data is collected. त्यो कुरा सबै information हुन्छ त्यहाँ. Primary, secondary source मैले यो बाट लिएँ. Primary मा मैले यो खोजेँ आफै गएर. Secondary यो व्यक्तिबाट मैले यो लिएँ. यसरी यो टेबलमा देखाएँ. यसरी चाहिँ यसको आधारमा यो रिजल्ट निकालेँ भनेर तपाईले बडी प्याराग्राफमा लेख्नुहुन्छ. And then conclusion अनि त्यो बडीमा भएको कुरालाई कन्क्लुड गर्नुहुन्छ समराइज गरेर स्टेट्स द मेजर रेफरेन्स इन्फरेन्स दैट क्यान ड्रन फ्रम द डिस्कसन एन्ड मेक रिकमेन्डेसन ओके कन्क्लुजन पछि रिकमेन्ड गर्नुहुन्छ यो गरे पर अझै राम्रो हुन्थ्यो मैले यतिसम्म गरेँ भनेर रिकमेन्ड गर्नुहुन्छ अब आउने जेनेरेसनले यस्तो गरे राम्रो हुन्छ भने अनि रेफरेन्स भनेको तपाईको जुन थेसिस छ तपाईको जुन प्रोजेक्टको एउटा रिपोर्ट छ that report you may use the ideas of different persons you may use the secondary data जस्तो तपाईले अरूले चाहिँ रिसर्च गरिसकेका आइडियाहरु ल्याउनुहुन्छ विभिन्न भनाइहरु ल्याउनुहुन्छ विभिन्न डाटाहरु ल्याउनुहुन्छ एन्ड त्यो त्यतिकै ल्याएर त्यो रेफरेन्समा त्यहाँ साइड गर्नु भएन भने त्यो चोरेको मानिन्छ इफ यु साइट है जस्तै अब विश्व गौतम भन्ने मान्छेको कुनै एउटा चाहिँ रिसर्चबाट प्रोजेक्टबाट तपाईले के आइडिया लिनुभयो सेकेन्डरी डाटा भयो त्यो अनि त्यो व्यक्तिको त्यो डाटा ल्याएर आफ्नो थेसिसमा राख्नुभयो अथवा चाहिँ तपाईले आफ्नो प्रोजेक्टको रिपोर्टमा राख्नुभयो अब त्यतिकै त्यसको साइड गर्नुपर्छ त्यतिकै लेख्नुभयो भने चोरेको मानिन्छ दैट इज पाइरेसी भन्छ है दैट इज पाइरेसी एन्ड इफ यु साइट विश्व गौतमलाई अब गौतम कुन पेजबाट ल्याएको ट्याग गौतम 15 भनेर गौतमको 15 नम्बरको पेजबाट ल्याउनुभयो त्यो अगाडि बडीमा लेख्नुहुन्छ एन्ड एट लास्ट यु राइट दैट इन द रेफरेन्स सेक्सन गौतम विश्व कहिले पब्लिश भएको हो त्यो कुन किताबबाट ल्याएको हो त्यो कुरा त्यसरी लेखिन्छ दैट इज रेफरेन्स है बुकको लास्टमा पनि रेफरेन्स हुन्छ हरेक बुकको लास्टमा त्यस्तै रेफरेन्स पार्ट हो एन्ड सप्लिमेन्टरी पार्टमा अपेन्डिक्स भनेको छ लास्टमा चाहिँ तपाईले जस्तै विभिन्न क्वेशनरहरु एट्याच गरेको हुन सक्नुहुन्छ त्यहाँ त्यो क्वेशनरहरु विभिन्न फोटोग्राफ्सहरु केही एडिशनल डकुमेन्ट तपाईले रिपोर्टमा एट्याच गर्नुभयो त्यसलाई सपोर्ट गर्ने खालको भने दैट इज सप्लिमेन्टरी पार्ट त्यसलाई हामीले एपेन्डिक्स 1 एपेन्डिक्स 2 एपेन्डिक्स 3 भनेर धेरै छ भने त्यसरी लेखिन्छ नत्र एपेन्डिक्स 1 भनेर एउटा मात्रै छ भने एउटा मात्रै लेख्नुहुन्छ that supports the analysis but is not essential to explanation that is this is the format of the formal business report को चाहिँ फर्म्याट यस्तो हुन्छ सो अब चाहिँ प्राइमरी रिसर्च एन्ड सेकेन्डरी रिसर्च भन्ने छ मैले त्यो अहिले फर्म्याट देखाउँछु तपाईलाई लास्टमा डोन्ट वरी एन्ड प्राइमरी रिसर्च एन्ड सेकेन्डरी रिसर्च हेर्नुस् है वी आर अलमोस्ट इन द लास्ट सो यसलाई सकौं भनेर मात्रै हो प्राइमरी रिसर्च एन्ड सेकेन्डरी रिसर्च व्हाट इज प्राइमरी एन्ड व्हाट इज सेकेन्डरी आई थिंक यु नो दैट प्राइमरी रिसर्च भनेको simply बुझ्दाखेरि the research that you conduct yourself where you gather the virgin data if you gather the virgin data that is called primary research भनेको
अरूले त्यसको अध्ययन गरेको छैन एन्ड यु आर द पर्सन you gather data yourself. You are the first person to do that research. That is the primary research. भनेको तपाईले कुनै एउटा चाहिँ भनौं न एउटा टपिकमा रिसर्च गर्दै हुनुहुन्छ एन्ड that research is not conducted by other. तपाई आफै गएर डाटा संकलन गर्नुभयो, अरूले संकलन गरेको डाटा तपाईले भर पर्नु भएन भने that is primary research. अनि secondary research भनेको कस्तो हो त? The research in which you use the secondary data, secondary source to prove your idea. भनेको मैले एउटा रिसर्च गरिसकेको छु अनि तपाईले त्यो रिसर्च गर्दाखेरि मेरो डाटालाई लिएर साइड गरेर यसको आधारले यसले पनि यस्तो गरेको थियो र मेरो पनि आइडिया यस्तै हो भनेर त्यस्तो आधारमा तपाईले आफ्नो रिसर्च गर्नुभयो भने तपाईको रिसर्च सेकेन्डरी रिसर्च भयो। अब तपाईले आफ्नो रिसर्च आफै गर्नुभयो, डाटाहरु कसैको ल्याउनु भएन, आफैले गएर खोजेर ल्याउनु पर्यो, त्यसलाई प्रुभ गर्नुभयो भने that is primary research. Okay, in this way you can define the research. So let's say primary research is a new research that you do and find out answers for yourself. भनेको there is problem and you solve the you try to solve that problem and at last you solve yourself without the help of other. It is carried out to answer a specific issue of questions. It can involve questionnaire, survey, interview विभिन्न मेथडबाट हुन्छ। क्वेशनर सोधेर सर्वे मेथडबाट अथवा इन्टरभ्यु मेथडबाट तपाईले डाटा कलेक्सन गर्नुहुन्छ and you solve. That is primary research. And secondary research भनेको on the other hand it's a research that you collect from a source which are done in the primary research themselves. In the secondary research you will get someone else finding. भनेको मैले गरिसकेको आइडियालाई मैले फाइन्ड आउट गरेको आइडियालाई तपाईले प्रयोग गरेर मलाई साइड गरेर त्यहाँ तपाईले रिसर्चको कन्क्लुजन ल्याउनु भयो भने that is secondary research. अब यसरी बुझ्नुस् प्राइमरी रिसर्च भनेको त्यस्तो रिसर्च हो जहाँ तपाई आफै इन्गेज भएर भर्जिन डाटा खोज्नुहुन्छ। सेकेन्डरी रिसर्च भनेको that is already explored and you use that. अरूले खोजेको डाटालाई आधार बनाएर रिसर्च गर्नुभयो भने that is secondary research. And अर्को on the basis of function है यो पनि टाइप्स अफ रिसर्च हो पर्पज का आधारमा अनि जेनरल टाइप्स अनि यो पर्पज का आधारमा क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ रिसर्च सर्ट नोटमा आउन सक्छ है तपाईहरुलाई यो प्राइमरी रिसर्च क्वालिटेटिभ रिसर्च भन्दा क्वालिटेटिभ र क्वान्टिटेटिभमा फरक के छ यति मैले एउटा सेन्टेन्सबाट भने तपाईहरुलाई क्वालिटेटिभ means that research especially which use the qualitative data. Qualitative data means which always use the narrative data पनि भन्न सक्नुहुन्छ। narrative data or qualitative data in which you use the data of words not the number. If you do not use number as a data in your research that is qualitative research. Your data is narrative. narrative भनेको तपाईले व्याख्या विश्लेषण गरेको हुनुहुन्छ जहाँ अंकको प्रयोग गर्नुहुन्न त्यो रिसर्चमा डाटाको लागि भने that is qualitative. क्वान्टिटेटिभ भनेको क्वान्टिटेटिभ डाटा क्वान्टिटीमा आधारित डाटा के क्वालिटेटिभ रिसर्चमा डाटा जहिले पनि अक्षरमा न्यारेटिभमा हुन्छ शब्दको डाटा हुन्छ अंकको हुँदैन र यसले चाहिँ जहिले पनि जुन कन्क्लुजन ल्याउँछ जुन रिसर्च गर्छ त्यो क्वालिटी भनेको जोख्ने त्यो नापतोल गर्ने खालको एउटा फाइनल फिक्स पोइन्ट हुँदैन त्यो भनेको एउटा गेस गर्ने एउटा भावनात्मक कुराहरु हुन्छ भनेको त्यो रिसर्चले जहिले पनि मान्छेको भावनात्मक नाप्न तौल्न नसकिने खालका हैन फिलिङ गर्ने खालका त्यसमा आधारित डाटाहरु संकलन गर्छ क्वालिटेटिभमा भने क्वान्टिटेटिभमा के हुन्छ त फिक्स एउटा चाहिँ पोइन्टमा आधारित एउटा अंकमा आधारित मीन्स quantitative research always use the quantitative data. Quantitative data means numerical data or numeric data. अंकको प्रयोग गरेको हुन्छ डाटाको रूपमा. It is a type of educational research. Qualitative को कुरा गर्दा educational research in which the researcher relies on the view of participants. It asks view. यसमा चाहिँ के हुन्छ view सोधिन्छ. एउटा कस्तो लाग्छ भनेर यस्तो लाग्छ भनेर फिक्स आइडिया हुन्न कि भ्यू मात्रै हुन्छ. It asks the broad and general questions. It collects data consisting largely of words, text मा आधारित डाटा हुन्छ हेर्नुस् है. वर्ड मा आधारित डाटा, इमेज अर्को पिक्चर मा आधारित डाटा हुन्छ. There is the description and analysis of words or things. भने क्वान्टिटेटिभ मा के हुन्छ एजुकेशनल रिसर्च in which the researcher decides what to study. It specific narrow question हरु सोधिन्छ, collects data from participants. It analyze number है यसमा चाहिँ के हुन्छ न्यूमेरिक डाटा स्ट्याटिक्स को प्रयोग हुन्छ न्यूमेरिक डाटा. त्यति तपाईले क्वालिटेटिभ र क्वान्टिटेटिभ कसरी बुझ्ने भन्दाखेरि क्वालिटेटिभमा भ्यूमा आधारित हुन्छ, डाटा शाब्दिक हुन्छ, न्यारेटिभ हुन्छ.
narrative, the data, qualitative research always use the words to describe the data. Always it consists of narrative data, pictorial data, symbolic data, where there is no use of statics, numbers. Whereas quantitative research is it uses the quantitative data. It is narrow questions are asked and factual questions are asked, and to collect the data, and it always uses statics, numbers, numeric data. त्यो कुरा भन्नु पर्यो टाइप्स अफ रिसर्च क्वालिटेटिभ र क्वान्टिटेटिभ रोल अफ सेकेन्डरी रिसर्च एन्ड टु क्याटेगोरिज अफ अनलाइन रिसर्च भन्ने टुल्स भनेर भनेको चाहिँ अनलाइन रिसर्च टुल्सको कुरा गरेको छ ओके यो अझै थोरै रहने हो बिफोर द्याट आई वान्ट टु सो यो सो अनलाइनको कुरा पनि अलिकति इम्पोर्टेन्ट छ सो वी आर अलमोस्ट है अन्त्यतिर भएको हुनाले मैले तपाईहरुलाई त्यो ऐको रिसर्चको एउटा मोडल देखाउँछु तपाईहरुलाई रिपोर्टको मोडल जस्ट अ मिनेट है यहाँ टाइम रह्यो भने चाहिँ a minute. Pause where drag also start getting ओके ल हेर्नुस् है मैले तपाईहरुलाई सुरुदेखि टाइम कति छ भन्ने यहाँ टेबल अफ कन्टेन्ट देखि नै देखाउँछु है त के हुन्छ त पार्ट्सहरु भनेर खास गरी प्रिलिमिनरी पार्ट्स ओके just look at here है okay this is slide share भइरा होला है हेर्नुस् है यो एउटा थेसिसको रिपोर्ट हो यो रिपोर्ट के छ इफेक्टिभनेस अफ इन्भेन्टरी म्यानेजमेन्ट इन कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेड यो पहिलो पेज हुन्छ तपाईहरुको यो रिपोर्ट हो है थेसिसको इफेक्टिभनेस अफ इन्भेन्टरी म्यानेजमेन्ट इन कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेड भनेर कसैले थेसिस रिपोर्ट गरेको छ इन्भेन्टरी म्यानेजमेन्ट कसरी त्यो म्यानेजमेन्ट गरेको छ इन्भेन्टरी म्यानेजमेन्ट त्यो कुरा चाहिँ त्यसको इफेक्टिभनेस हेरेको छ यसले समस्या भनेको इफेक्टिभ कतिको छ त भनेर हेरेको छ समस्या त्यहाँनिर देखियो छ कि छैन त अनि सबमिटेड टु अफिस अफ यस्तो लेखिन्छ सबमिटेड टु मा तपाईले यहाँ कसलाई सबमिट गर्ने हो अनि बाईमा तपाई को मान्छे हो त्यो कुरा लेखियो है त्यसपछि डेट लेखियो कहिले डिसेम्बरमा 2011 है 11 को चाहिँ रहेछ यो अनि त्यसपछि अर्को यसपछिको पार्ट्स देखाउँछु म तपाईलाई है आफ्टर दिस के छ त भन्ने कुरा आफ्टर दिस यो प्रिलिमिनरी पार्ट्स भित्रको एउटा पार्ट्स भयो अनि टेबल अफ कन्टेन्ट्स पढ्नुस् है ओके ल त्यसपछि यो आयो प्रिलिमिनरी पार्ट्स पढ्नुको अझै यहाँनिर छ ओके यहाँनिर छ यसैमै रहेछ अब यसपछि रिकमेन्डेसन लेटर यो रिकमेन्ड गर्ने हेर्नुस् यो एउटा सर कसैले के गरेको छ रिकमेन्डेसन लेटर भनेर भनेको थियो नि प्रिलिमिनरी पार्ट्समा के छन् कभर पेज हुन्छ रिकमेन्डेसन लेटर हुन्छ एक्नोलेजमेन्ट हुन्छ अनि एब्स्ट्र्याक्ट हुन्छ एक्जिक्युटिभ समरी अनि कन्टेन्ट हुन्छ भनेका थियौं हामीले रिकमेन्डेसनमा दिस इज टु सर्टिफाई दैट दिस पर्सन थेसिस सबमिटेड बाइ डट यो इफेक्टिभनेस अफ यो नामको थेसिस चाहिँ जुन छ यो रिपोर्ट जुन छ has been prepared
एज एप्रुभ बाई दिस डिपार्टमेन्ट भनेर एप्रुभ गरिन्छ उसले। यहाँनिर त्यो जो सुपरभाइजरहरूले साइन गरिदिन्छन् यो भनेको छ यो लेटरलाई रिकमेन्डेसन लेटर भन्छ। अनि तपाईँको यो लेटर